देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com हाम्रा ठुल्ठुला छिमेकी देशहरू विदेशी साम्राज्यवादीको जाँतो मुनि उपनिवेशका रूपमा रहँदा पनि हाम्रा पुर्खाहरूका योगदानको कारणले हामीले कहिले कसैको उपनिवेश बन्नु परेन र हामी एउटा स्वतन्त्रको राष्ट्रका रूपमा उभिन सक्यौँ र त्यसका नागरिकले गर्व हामीले प्राप्त गर्यौँ। तर केही समय यता देशमा राष्ट्रियताको प्रश्नमा विविध प्रकारका कमजोरीहरू देखिनु, नेपालमा कतिपय बेला विदेशी हस्तक्षेपहरू हुने गरेको देखिनु, आन्तरिक मामिलामा विदेशीहरूको हस्तक्षेप देखा पर्नु र स्वीकार गरिनु, आफ्नो राष्ट्रिय पहिचान र स्वाभिमान कमजोर बन्दै गएको स्थिति यदा कता महसुस हुनु हाम्रो लागि निश्चय पनि दुःखको कुरा हो। त्यसैले म अहिले हाम्रा आयोजक मित्रहरूले राष्ट्रिय पोसाकको सन्दर्भ बनाएर यो कार्यक्रमको आयोजना गर्नुभएको भए पनि म के ठान्छु भने वास्तवमा यसको मर्म नेपालमा देशभक्तिपूर्ण भाव जागृत होस्, देशभक्तहरू सङ्गठित हुन्, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र पहिचान र हितहरूको रक्षा होस् भन्ने नै यसको मूल मर्म म ठान्छु। त्यस कारणले यसप्रति म सम्मान र समर्थन प्रकट गर्न चाहन्छु। वास्तवमा यसको निम्ति हामी सबै एकजुट हुनुपर्ने आवश्यकता छ। अहिले हामीले निर्वाचन सम्पन्न गरेर जो केही समयपछि सरकार बनाउन गइराखेका छौँ, त्यो सरकार बनाउने सन्दर्भमा पनि मैले आफ्नो पार्टीभित्र सम्बन्धित हाम्रो गठबन्धनको अर्को पार्टीलाई र बाहिर पनि मैले तिनवटा काममा केन्द्रित गरौँ भनेर भनेको छु। एउटा, राष्ट्रिय स्वाधीनताको रक्षा हाम्रो पहिलो कार्यभार हुनुपर्छ। दोस्रो, भ्रष्टाचारको उन्मूलन दोस्रो कार्यभार हुनुपर्छ र सुशासनको कायम गर्ने र तेस्रो, देशलाई समृद्धिको दिशातिर लैजाने अर्को कार्यभार हुनुपर्छ भनेको छु। त्यसैले हामी सबैको लागि राष्ट्रियता नै पहिलो हुनुपर्छ र हामीले हाम्रो देशभित्रका सबै जातीय भाषिक सांस्कृतिक समुदायका आफ्ना पहिचान र मूल्यहरू छन्, ती सबैको रक्षा गर्ने आवश्यकता छ। तिनीहरूको पहिचानको रक्षा गर्ने आवश्यकता छ, तिनीहरूको एकतालाई हामीले सुदृढ गर्नुपर्छ। त सबैको पहिचान कायम होस् तर नेपालको पहिचान सर्वोपरि होस्, यो नै हाम्रो आवश्यकता हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय पोसाकको कुरा हो, म दुईवटा कुरामा ध्यानाकर्षण गर्न चाहन्छु। अघि पनि यहाँ चर्चा भइसक्यो, नेपालमा बोलिने सबै मातृभाषाहरू सहितका भाषाहरूलाई हामीले हाम्रो संविधानमा राष्ट्रिय भाषा भनेका छौँ। त्यसै गरी पोसाकको सन्दर्भमा पनि यो शब्दावलीको बारेमा चाहिँ हामीले विचार पुर्याउनु पर्छ कि भन्ने मेरो सुझाव छ। नेपालमा हामीले हाम्रा सबै उत्पीडित वा नेपालमा रहने सबै जातीय भाषिक सांस्कृतिक समुदायले प्रयोग गर्ने पोसाकहरू, त्यो जुनसुकै पोसाकहरू, त्यसलाई हामीले राष्ट्रिय पोसाक नै मान्नुपर्ने हुन्छ। त्यसलाई हामीले एउटाले चाहिँ एउटा राष्ट्रिय पोसाक, अर्को चाहिँ राष्ट्रिय होइन अराष्ट्रिय हो भन्ने भन्यो भने त्यो भावनामा ठुलो चोट पर्छ। जसरी हामीले भाषालाई सबैलाई राष्ट्रिय भाषा भन्यौँ, तर नेपाली भाषालाई नेपालको संविधानले अहिले औपचारिक राजकीय भाषा भनेर, राज्यको भाषा भनेर अहिले परिभाषित गरेको छ। त्यस्तै पोसाकको हकमा पनि हामीले नेपालका साँच्चै नेपालमा बस्ने सबै जातीय भाषिक सांस्कृतिक समुदायले प्रयोग गर्ने पोसाकलाई राष्ट्रिय पोसाक मान्नुपर्छ। तर नेपाल एउटा देश, राष्ट्र, राज्य पनि हो। यो देश, राष्ट्र र राज्यलाई एकैचोटि प्रतित्व गर्ने हाम्रा कुनै निश्चित एकतामूलक पहिचानको अभिव्यक्ति
पोसाकमा पनि होस् भनेर अपेक्षा गर्नु चाहिँ अन्यथा हुँदैन। त्यसको निम्ति हामीले एउटा राष्ट्रिय बहसको सूचना गर्नुपर्छ। हामीले केही लागू गर्दै आयौँ होइन, त्यसलाई हामीले स्वेच्छाले लागू आफू आफूले प्रयोग पनि गर्दै गइरहेका छौँ कतिपयले, तर त्यसलाई एउटा राष्ट्रिय बहसको विषय बनाएर कसैमाथि पनि कसैको भावनामा भावनात्मक संवेदनशीलतामा आँच नपुग्ने गरी र कुनै निर्णय गर्दा झन् त्यहाँ अर्को प्रकारको विग्रह र असन्तुष्टि पैदा हुने प्रकारको कुनै प्रकारको प्रतिक्रियात्मक काम हुन नपाओस् भन्ने कुरा ध्यान दिँदै आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्न हामीले यस विषयमा राष्ट्रिय बहस गरेर सबैलाई हाम्रो सबैको पहिचान एउटा हुने कुरा, अरू विभिन्न विषयमा जस्तै पोसाकमा पनि हुनसक्छ कि कमसेकम औपचारिक पोसाक त निर्णय गरौँ भनेर बहस गरेर त्यो निर्णयमा देशलाई पुर्याउनु, स्वैच्छिक ढङ्गले निर्णयको प्रक्रियामा सबैलाई सामेल गर्नु र त्यसपछि एउटा निष्कर्षमा पुग्नु आवश्यकता छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि म एउटा कुरामा जोड दिन चाहन्छु, हाम्रो राष्ट्रभन्दा ठुलो राष्ट्रिय स्वाधीनता स्वाभिमान पहिचान र हितको रक्षा गर्न सिङ्गै देशका जनसमुदायको बिचको एकता त्यत्तिकै आवश्यकता छ। आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ नगरिकन कहीँ कतै उत्पीडनको भाव पैदा भयो भने त्यसले राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय पहिचानलाई, राष्ट्रिय स्वाभिमानलाई सुदृढ गर्न सक्दैन र कदम कदाचित भावनामा कुनै चोट पर्यो भने त्यसले विग्रहको स्थिति पनि ल्याउन सक्छ। त्यसप्रति भने हामी अत्यन्तै सचेत हुनुपर्छ। तर हाम्रो राष्ट्रिय स्वाभिमान र पहिचान र हाम्रो हित सर्वोपरि हो, त्यो कुरामा कसैले आँच ल्याउन खोज्छ भने त्यसप्रति भने प्रतिवादका निम्ति हामी सबै एकजुट हुनुपर्छ, सारा देशभक्त नेपालीहरू, र यो देशभक्तिको भावनालाई तीव्रतर रूपमा अगाडि बढाएर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने सारा प्रक्रियालाई रोक्नु र नेपालको बारेमा नेपालीहरूले नै आफ्नो फैसला गर्नु आज पहिलो आवश्यकता हो। यो प्रक्रियाबाट हामी अघि गयौँ भने सबै कुरा हामी निर्णय गर्न सक्छौँ। जब नेपालीहरू बस्छौँ, तराई प्रदेशका नेपाली, हिमालका नेपाली, पहाडका नेपाली, उपत्यकाका नेपाली, पश्चिमका नेपाली, पूर्वका नेपाली, हामीले निर्णय गर्ने यो देश हाम्रो हो भन्ने भएपछि हामीले जे निर्णय गर्छौँ सबैको सहमतिमा हाम्रो एकता, हाम्रो स्वाभिमान, हाम्रो पहिचान, हाम्रो हितलाई केन्द्रमा राखेर निर्णय गर्छौँ, त्यो निर्णय हाम्रो हितका निम्ति हुन्छ, हाम्रो स्वार्थका, सारा स्वार्थका निम्ति हुन्छ। त्यसैले म अहिले यति नै अपिल गर्न चाहन्छु, यो कुरालाई हामी सबैले केन्द्रबिन्दुमा राखौँ। दोस्रो, राष्ट्रियताको जगेरा गर्न सम्पूर्ण जनतालाई एकताबद्ध पार्नुपर्ने आवश्यकता हुन्छ। त्यहाँ कुनै पनि प्रकारको चोट उठ्ने गरी, कसैलाई उत्पीडन महसुस हुने गरी, कसैलाई उपेक्षा महसुस हुने गरी निर्णय लाग्ने प्रक्रियामा जानु हुँदैन। हामीले सबैको पोसाकलाई राष्ट्रिय पोसाक मान्दै वा सबै अरूका पहिचानहरूलाई पनि स्वीकार गर्दै औपचारिक र राजकीय ठाउँहरूमा प्रयोग गर्ने हाम्रा प्रतीक के हुन सक्छन् त्यसबारेमा हामीले एउटा बहस गरेर सही निर्णय गरौँ। यति भन्दै म बिदा हुन चाहन्छु। त ढङ्गबाट चाहिँ यो राष्ट्रिय पोसाक एउटा पहिचान चाहिन्छ भन्ने अभियानलाई लिएर निरन्तर रूपमा अगाडि बढ्नुभएका मेरा अत्यन्तै प्रिय मित्र राजानन्द माण्डव्यजी लगायत सम्पूर्ण टिम, यसमा विशेष गरी अहिले लाग्नुभएका हाम्रो विवश घिमिरे लगायत सबै जो साथीहरू हुनुहुन्छ, म सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र अघि नै हामीले सुन्यौँ, उहाँहरूलाई सम्मान पनि भइसकेको छ। नमोबुद्ध नगरपालिकाले औपचारिक रूपमा यसको निर्णय गरेको छ। नमोबुद्ध नगरपालिकाको चाहिँ त्यो स्थापना दिवसको दिन यसले अझ औपचारिक कार्यक्रम सहित सार्वजनिक रूपमा चाहिँ हामी गर्छौँ भनेर मेयर साहबले भन्नुभएको छ। महाङ्काल गाउँपालिकामा म आफै पनि यो कार्यक्रममा गएको थिएँ। म तपाईँहरूलाई यो तपाईँहरूले जे काम गर्नुभएको छ यो कुनै साधारण सामान्य काम गर्नुभएको छैन, यो एउटा इतिहास लेख्ने काम हो। किनभने मेटिँदै गरेको, पछाडि पर्दै गएको विभिन्न इतिहासका ऐतिहासिक कुराहरूलाई चाहिँ फेरि जोगाउनको लागि तपाईँहरूले त्यो साहस लिनुभएको छ। त्यस कारणले सबैभन्दा पहिला त्यो साहस गर्नुहुने गाउँपालिकाका अध्यक्षज्यू, नगरपालिकाका मेयरज्यू लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। अघि नै कुराहरू चर्चाहरू भइसकेको छ, यो दौरा सुरुवाल र गुन्यु चोलालाई राष्ट्रिय पोसाकको रूपमा मान्यता दिने यसको मतलब यो होइन कि अरू विभिन्न जाति, धर्म, संस्कृति, सम्प्रदायका विभिन्न पोसाकहरू, हाम्रा संस्कृतिहरू, हाम्रा रीतिरिवाजलाई हेला गर्ने होइन। यी सबै कुराहरू हाम्रो देशका सम्पत्तिहरू हुन्, यी सम्पत्तिको संरक्षण गर्दै, यी सम्पत्तिको सुरक्षा गर्दै, यसको प्रवर्धन गर्दै यसलाई अझ बढाउँदै आगामी नयाँ पिँढीलाई समेत यी कुराहरू सिकाउँदै, जुन हामीले सरसर्ती हेर्दाखेरि राष्ट्रिय अघिल्लो शपथ ग्रहणका कुराहरू आए, त्यसै गरी अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको तर्फबाट नेतृत्व गर्न जाँदा कसैले दौरा सुरुवाल लाउनु भएको हुन्छ, कसैले
कोट प्यान्ट लाउनु भएको हुन्छ, कसैले सर्ट प्यान्ट लाउनु भएको हुन्छ, कसैले के लाउनु भएको हुन्छ भन्दा त्यो अलिकति देशको आइडेन्टिटीमा, देशको नेसनालिटीसँग जोडिएको विषयमा अलिकति प्रश्नचिह्न जस्तो देखियो। त्यो भएको कारणले औपचारिक रूपमा चाहिँ सबै हाम्रा यी जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय सबैका सबै पोसाकहरूलाई सम्मान गर्दै औपचारिक पोसाकको रूपमा चाहिँ पहिलादेखि नै चल्दै आएको यो दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलालाई चाहिँ मान्यता दिनुपर्छ भन्ने यो माग अत्यन्तै जायज मलाई लागेको छ। नागरिक फिल गरेको, हामी सबैजनालाई लागेको विषयको कुराकानी के हो भने यो अत्यन्तै आवश्यक कुरा छ। त्यस कारणले यसलाई एक दुई वर्ष, छ महिना, तिन महिना अथवा दुई चार वर्ष यसलाई बसको रूपमा लिएर गएर यसलाई धेरै समय नलम्ब्यौँ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँहरूले नै यसको नेतृत्व लिएर, इनिसिएसन लिएर आफ्नो पार्टीमा, सरकारमा यो कुराहरूलाई चाहिँ एउटा बहस गरेर सबै जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय, ताकि कसैलाई पनि यसबाट म अलिकति मिनिमाइज भएँ कि मेरो चाहिँ पहिचान अलिकति पछाडि पऱ्यो कि भन्ने किसिमको एउटा नयाँ द्वन्द्व अथवा आशंका, त्यो किसिमको केही कुरा सिर्जना हुन नदिकन चाहिँ यो कुरालाई चाहिँ टुङ्ग्याइयोस् भन्ने म जोरदार माग पनि गर्न चाहन्छु। र अहिलेको सन्दर्भमा खास गरी अघि नै पनि कुराहरू चर्चाहरू आयो, हेर्नुहोस्, हामीले जनसङ्ख्या भनेको हामी बढाउन सक्छौँ। जस्तो चिनमा अथवा कुनै देशमा जनसङ्ख्या बढी भयो भने सरकारले आह्वान गरेर एउटा नियम बनाएर यहाँको जनसङ्ख्या चाहिँ बढी भयो, यतिभन्दा बढाउन नपाउने भन्ने नियम बनाएर चाहिँ जनसङ्ख्या कन्ट्रोल भएको छ। कतिपय देशहरूमा कम जनसङ्ख्या भएको ठाउँमा जसका छोराछोरी बढी हुन्छन् त्यसलाई यो सेवा सुविधा हामी दिन्छौँ भनेर सरकारले आह्वान गरेपछि त्यहाँको जनसङ्ख्या थपिएको पनि हामीसँग प्रशस्त उदाहरणहरू छन्। जनसङ्ख्या भन्ने कुरा, पपुलेसन भन्ने कुरा हामीले यसलाई बढाउन सक्छौँ, तर देशको माटो, दुईवटा विशाल छिमेकीको बिचमा रहेको यो देशको माटो भन्ने कुरा, हाम्रो राष्ट्रियता भन्ने कुरा, हाम्रो स्वाभिमान भन्ने जुन कुरा छ, त्यो कुराहरू चाहिँ हामीले त्यो कुरा धेरै वास्ता गर्न सकेनौँ भने गुमेको चिज फर्किन धेरै नै गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा माटोको संरक्षण, त्यो माटोको सुरक्षा र राष्ट्रियताको जगेर्ना सबैभन्दा प्रमुख आवश्यकता छ। मैले जहाँ पनि भन्ने गरेको छु, यो राष्ट्रिय समृद्धिको कुरा नै अहिले धेरै चर्चाको विषयमा छ। वास्तवमा नेपाल विश्वको सबैभन्दा सानो राष्ट्र होइन, तर हामीले पाठ्यक्रमदेखि नै पढ्दाखेरि नेपाल सानो देश हो भनेर हामी पढ्दै आएका छौँ। चिन र भारत जस्ता विशाल छिमेकीको बिचमा भएको कारणले गर्दा मात्रै नेपाल हामीलाई सानो देश भन्ने लागेको हो, तर संसारका सबैभन्दा बढी विशाल राष्ट्रहरूमा नेपाल पनि पर्छ भन्ने कुरा हामीले गौरवका साथ बुझ्नुपर्छ। र म आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक राष्ट्रियताको विषयको कुरा गर्दा, जहिले पनि यो राष्ट्रिय समृद्धिको कुरा गर्दा, दुईवटा विशाल छिमेकी छन्, अरू सम्पन्नशाली मुलुक छन्, हामीलाई भारतले, चिनले, अमेरिकाले अथवा अन्य कुनै देशले भन्दा नेपाल हामीलाई ल्याऊ, नेपाललाई हामी समृद्ध बनाइदिन्छौँ, तर हामीलाई नेपाली नहुने तर देश धनी भन्ने कुरा हामीलाई स्वीकार्य छ? कदापि पनि त्यो कुरा स्वीकार्य छैन। तर के नेपाली हो भनेर गौरव पनि गरिरहने, सधैँ गरिब भएर बाँचिरहने हो त? त्यो कुरा पनि हामीलाई सही छैन, स्वीकार्य छैन। त्यस कारणले आज राष्ट्रिय समृद्धिको मात्रै चर्चा होइन, आज अन्य विषयको मात्रै चर्चा होइन, आज स्वाभिमान सहितको राष्ट्रिय समृद्धिको विषयमा बहस हुनुपर्छ। स्वाभिमान जोगाएर देशलाई